पोइन्ट र मिड पोइन्ट बिचको रोलरको मिड पोइन्ट बिचको डिस्टेन्सलाई चाहिँ एजी भन्ने है। त्यसपछि अब र बेरिङ ए र बेरिङ बी कसलाई भन्ने सिग्निफिकेन्स पनि छ है। त्यसपछि हामीले डाटा बुक हेर्छौँ ल। अनि त्यसपछि चाहिँ हामीले के सम्झाउन खोज्नु पर्यो भन्दाखेरि चाहिँ यसले नसम्झौँ ल। अहिले चाहिँ डाटा बुकमा हाम्रो रोलर बेरिङको के कुरो हुँदो रहेछ भनेर बुझ्छौँ ह। यो चाहिँ हाम्रो डाटा बुक जुन हामीले इक्जाममा युज गर्छौँ त्यो डाटा बुकको टेबल हो है। त्यो टेबलमा चाहिँ के डाटा हुँदो रहेछ हाम्रो लागि इम्पोर्टेन्ट के छ भन्ने कुरो बुझ्नु पर्यो। हाम्रो लागि इम्पोर्टेन्ट कुरोहरू चाहिँ के हो, यो बोर हो फर्स्ट कुरो। सेकेन्ड कुरो सबभन्दा इम्पोर्टेन्ट भनेको यो फ्याक्टर हो है। फ्याक्टर भनेको के फ्याक्टर हो यो। अनि त्यसपछि ए भ्यालु चाहिँ है, अघि मैले ए भनेर हेर्नलाई भनेको थिएँ। यो पार्ट नम्बर, योमा चाहिँ पार्ट नम्बर दिएको छ, पार्ट नम्बर हो है। ठिक छ, यो इम्पोर्टेन्ट हो। त्यसपछि चाहिँ हाम्रो यो र यो भ्यालु चाहिँ इम्पोर्टेन्ट हो। अब यही भ्यालुजहरू युज गरेर चाहिँ हामी क्यालकुलेसन गर्छौँ। अरूहरू चाहिँ खासै इम्पोर्टेन्ट पार्ट होइनन्, इम्पोर्टेन्ट चाहिँ होइनन्। त्यही पनि हामी यो अहिलेको क्यालकुलेसनमा चाहिँ हाम्रो डायमिटर इम्पोर्टेन्ट हो, के फ्याक्टर इम्पोर्टेन्ट हो, र ए भन्ने इफेक्टिभ लोड सेन्टर जुन जी पोइन्ट जुन थियो त्यसको डिस्टेन्स एन्डबाट कति हुन्छ त्यो ए भ्यालु चाहिँ इम्पोर्टेन्ट हो है। ल फिगरबाट हेर्दा हुन्छ ए भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो कोनको एन्ड हो। कोनको एन्ड भन्दा कोनको एन्डबाट यो जी जुन हाम्रो नयाँ सेन्टर थियो नि, जुनबाट फोर्स रेडियल र एक्जियल फोर्स एक्ट गर्छ, त्यो पोइन्टको डिस्टेन्स ए भन्ने है। त्यो ए चाहिँ इम्पोर्टेन्ट छ हाम्रो क्यालकुलेसनमा। यो आर भन्ने चाहिँ हाम्रो के भन्छ यो फ्ल्यान्जको जुन रेडियस हुन्छ, अफसेट रेडियस हुन्छ, त्यो चाहिँ हो। डिए र डिडी योहरू चाहिँ डाइमेन्सन यो हाम्रो यहीबाट के भन्छ यो बेरिङको फिगरबाट बुझ्न सकिन्छ खासै। तर क्यालकुलेसनको लागि इम्पोर्टेन्ट होइन, तर यो फिगरबाटै बुझ्न सकिन्छ कुन भ्यालु के को लागि कुन भ्यालु हो भनेर चाहिँ बुझ्न सकिन्छ। यो यसलाई यो टेबललाई रिफरेन्समा राखेर है, यो बेरिङ हेरेर ल। इन एडिसन टु युजुअल रेटिङ अफ द युजुअल रेटिङ्स एन्ड ज्योमेट्री इन्फर्मेसन, क्याटलग डाटा फर टेपर्ड रोलर बेरिङ विल इन्क्लुड द लोकेसन अफ इफेक्टिभ फोर्स सेन्टर। यो भनेको ए भ्यालु चाहिँ हामीलाई यो जीको भ्यालु, जीको पोजिसन चाहिँ हामीलाई दिने गर्छ क्याटलगबाट है। यो हाम्रो इम्पोर्टेन्ट कुरो हो हाम्रो टेपर्ड रोलर बेरिङमा। त्यसपछि चाहिँ अब हामी क्यालकुलेसनमा आउँछौँ है। ल एफआई फर द इन्ड्युस थ्रस्ट फ्रम अ रेडियल लोड विथ 180 डिग्री लोड जोनमा भएको बेला चाहिँ हाम्रो एफआई भनेको इन्ड्युस थ्रस्ट लोड चाहिँ रेडियल लोडको कारणले, हाम्रो रेडियल लोडको कारणले जुन हाम्रो कोन जुन टेपर्डमा रोलर छ नि त्यसको त्यो कारणले चाहिँ हाम्रो जुन हाम्रो इन्ड्युस थ्रस्ट, अब नयाँ जुन थ्रस्ट हुन्छ रेडियल फोर्सको कारणले, त्यो चाहिँ हाम्रो क्यालकुलेसन यो फर्मुला 0.47 एफआर बाई केबाट निकाल्नुपर्छ है। के भनेको चाहिँ के फ्याक्टर इज ज्योमेट्री स्पेसिफिक इज द रेसियो अफ रेडियल लोड रेटिङ टु द थ्रस्ट लोड रेटिङ। यो के भनेको चाहिँ एउटा फ्याक्टर हो जुन चाहिँ रेडियल लोड र हाम्रो थ्रस्ट लोडको रेसियोलाई रिप्रेजेन्ट गर्छ है। द के फ्याक्टर क्यान बी एप्रोक्सिमेटेड विथ 1 है फर रेडियल बेयरिङ एन्ड 0.75 फर द स्टिप एङ्गल बेरिङ। हाम्रो अहिले रेडियल बेरिङ मात्रै हेर्नुपर्छ, त्यही भएर चाहिँ रेडियल बेरिङ इनिसियल प्रोसेसमा चाहिँ हाम्रो पहिला चाहिँ के को भ्यालु 1.5 एज्युम गरेर क्यालकुलेट गर्नुपर्छ। पछि चाहिँ हामी फेरि के को भ्यालु चाहिँ हाम्रो यो टेबलबाट आउँछ। पहिला क्यालकुलेसनमा चाहिँ हामी यो के को भ्यालु पहिला हामी 1.5 एज्युम गरेर भ्यालु निकाल्छौँ। त्यसपछि चाहिँ हामी डायमिटर र हाम्रो यो भ्यालुजहरू हेरेर चाहिँ के को भ्यालु निकाल्ने गर्छौँ ल। त्यही भएर चाहिँ हामी अहिलेलाई चाहिँ हामी फर्स्टमा चाहिँ क्यालकुलेसनको बेला चाहिँ 1.5 के राखेर चाहिँ हामी क्यालकुलेट गर्छौँ ल। द एक्ज्याक्ट भ्यालु अफ के क्यान बी फाउन्ड फ्रम द बेरिङ क्याटलग। पछि चाहिँ अब क्यालकुलेट गरेपछि चाहिँ फेरि भ्यालु चाहिँ हाल्न मिल्छ ल। त्यसपछि चाहिँ अर्को अब चाहिँ के हुँदो क्यालकुलेसन हामी गर्नुपर्छ, दुईवटा रोलर बेरिङ सँगै लाएको हुन्छ। त्यस बेला चाहिँ इम्पोर्टेन्ट के भन्दाखेरि चाहिँ यो ए र बी नेमिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले फलो गर्ने प्रोसिजरमा चाहिँ ए र बी नेमिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ। कुन बेरिङलाई ए बनाउने कुन बेरिङलाई बी लेख्ने भनेर चाहिँ इम्पोर्टेन्ट कुरो के भन्दाखेरि चाहिँ अब हामीले जुन बेला चाहिँ हामी फोर्स लाउँछौँ नि कुनै थ्रस्टको डाइरेक्सन चाहिँ सपोज यो यस्तो छ भने चाहिँ कुन बेरिङ चाहिँ क्रस हुन्छ भनेको कुन बेरिङको कपलाई चाहिँ सेपरेट आउट गर्न खोज्छ त्यो बेरिङलाई चाहिँ हामी ए राख्ने।
सपोज हामी यतातिर फोर्स लगाइरहेछ भने यसको कपलाई च्यातेर भनेको फाले तोडेर यो फोर्सले चाहिँ यही फोर्सले के गर्न खोज्छ, यो बेरिङलाई चाहिँ तोड्न खोज्छ। त्यही भएर चाहिँ यो बेरिङलाई ए मान्ने है, जस्ट एजम्पसन हो ताकि हाम्रो क्यालकुलेसनमा चाहिँ सजिलो होस् भनेर। इम्पोर्टेन्ट कुरो हो है। इनकेस यदि एफको डाइरेक्सन चाहिँ यतातिर छ भने चाहिँ हामी यो बेरिङलाई ए मान्नुपर्ने, यो बेरिङलाई बी मान्नुपर्ने हुन्छ है। अहिले चाहिँ यो त्यसैले इम्पोर्टेन्ट कुरो के भन्दाखेरि जुन बेरिङलाई क्रस गर्न खोज्छ त्यो फोर्सले थ्रस्ट फोर्सले भनेको यो जुन डाइरेक्सन थ्रस्ट फोर्स छ एक्सटर्नल थ्रस्ट फोर्स है। यो फेरि एफएई भनेको एक्सटर्नल थ्रस्ट फोर्स हो, हामी बाहिरबाट लाग्ने थ्रस्ट फोर्स। हामीले इन्ड्युस भएको थ्रस्ट फोर्स हेरिरहेको छैनौँ है। इन्ड्युस भएको थ्रस्ट फोर्सलाई एफआइए भन्छ है। यो चाहिँ एफआइए भनेको एफआइबी भनेको चाहिँ हाम्रो इन्ड्युस भएको हो, तर एक्सटर्नल एफएई भनेको एक्सटर्नल हो है। ल यहाँ पनि हेर, यो आरटिए हो, यो सरी एफआरए हो, एफआरबी हो, यो नेमिङहरू चाहिँ बुझिराख। एफआइबी भनेको इन्ड्युस थ्रस्ट हो बी बेरिङमा, यो चाहिँ एफआइए भनेको चाहिँ इन्ड्युस थ्रस्ट हो ए बेरिङमा। ए र बी को नेमिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ हाम्रो क्यालकुलेसनको बेला चाहिँ। ल एफआरए एन्ड एफआरबी चाहिँ आर द रेडियल लोड्स क्यारिड बाई द बेरिङ है। बेरिङले क्यारी गर्ने लोडमा चाहिँ एफआरए र एफआरबी चाहिँ रेडियल लोड हो। एप्लाइड एट द इफेक्टिभ सेन्टर जिए एन्ड जिबी चाहिँ यो सेन्टरहरू चाहिँ जिए र जिबीमा चाहिँ यो फोर्स एप्लाई गरेको हुन्छ। एफआइए एन्ड एफआइबी भनेको चाहिँ इफेक्टिभ रेडियल लोड्स हो अन द टेपर्ड बेरिङ है। टेपर्ड बेरिङमा चाहिँ ए र बीको बेरिङमा चाहिँ हाम्रो एफआइए र एफआइबी चाहिँ हाम्रो एप्लाइड लोड हो। त्यसपछि एफएई भनेको चाहिँ एक्सटर्नली एप्लाइड थ्रस्ट हो। अनि त्यसपछि चाहिँ हाम्रो टोटल इफेक्टिभ निकाल्नु पर्यो भने चाहिँ एफई निकाल्नु पर्यो भने चाहिँ हामीलाई एफ इक्विभ्यालेन्ट निकाल्नु पर्यो भने चाहिँ 0.4 टाइम्स अफ केएफ एफए युज गरेर निकाल्ने। यो हाम्रो डाटा बुकमा छ है यो फर्मुला चाहिँ। ल एक्सियल लोड एफए इज द नेट एक्सियल लोड क्यारिड बाई द बेरिङ ड्यू टु द कम्बिनेसन अफ इन्ड्युस्ड एक्सियल लोड फ्रम द अदर बेरिङ एन्ड द एक्सटर्नल एक्सियल लोड है। एफए भनेको चाहिँ हाम्रो नेट एक्सियल लोड हो क्यारिड बाई द बेरिङ। यो नेट एक्सियल लोड चाहिँ एफए हो। अनि यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ हाम्रो बेरिङको जुन टेपर्ड छ त्यसले कारणले हाम्रो एक्सियल लोड आउने गर्छ र एक्सटर्नली एप्लाई गरेको दुईटैलाई जोडेर हेर्ने हो है। ओन्ली वान बेरिङ विल क्यारी द नेट एक्सियल लोड विच वान इच इज डिपेन्ड्स अन द डाइरेक्सन अफ द बेरिङ अमाउन्टेड है। अघि मैले ए र बी नेमिङ गर्न भन्दै थिएँ नि, यसकै कारणले हो। दुईटा बेरिङ मध्ये एउटा कुनै बेरिङले मात्रै नेट एक्सियल लोड चाहिँ क्यारी गर्ने गर्छ। त्यो चाहिँ डिपेन्ड गर्छ कि कुन डाइरेक्सनमा फोर्स लागिरहेछ। डिपेन्ड्स अन द डाइरेक्सन अफ बेरिङ माउन्टेड है। द रिलेटिभ म्याग्निट्युड अफ इन्ड्युस्ड लोड्स एन्ड द डाइरेक्सन अफ एक्सटर्नल लोड कुन कुरामा भयो, द रिलेटिभ म्याग्निट्युड अफ इन्ड्युस्ड लोड, डाइरेक्सन अफ एक्सटर्नल लोड एन्ड वेदर द साफ्ट अर द हाउजिङ कुन चाहिँ मुभ गर्दैछ भन्नेमा पनि डिपेन्ड गर्ने भयो है। तर एउटा टेक अवे चाहिँ के भयो भन्दाखेरि चाहिँ यो दुईटा मध्ये एउटाले चाहिँ नेट एक्सियल लोड चाहिँ एउटा बेरिङले मात्रै लिने गर्छ। ल त्यसपछि चाहिँ हामी हाम्रो आफ्नो क्यालकुलेसनमा जाने, कसरी क्यालकुलेट गर्नु पर्यो भनेर चाहिँ क्यालकुलेसनमा जानु पर्यो। फर्स्टमा चाहिँ हामी के निकाल्नु पर्यो, इन्ड्युस थ्रस्ट लोड निकाल्नु पर्यो है। इन्ड्युस थ्रस्ट लोड निकालिसकेपछि चाहिँ हाम्रो के को भ्यालु के राख्नु पर्यो, पहिला चाहिँ 1.5। त्यसपछि चाहिँ हाम्रो इक्विभ्यालेन्ट लोड एफई निकाल्नु पर्यो है। एफई निकालिसकेपछि चाहिँ हामीले चेक गर्नु पर्यो एफआइए एफआइबी र एफएई कुन ठुलो छ। यदि फर्स्ट कन्डिसन ठुलो छ भने यो इक्वेसन युज गर्ने, यदि सेकेन्ड इक्वेसन ठिक छ भने चाहिँ यो इक्वेसन युज गर्ने है। तर नेमिङ चाहिँ ए र बी को नेमिङ चाहिँ ठिक करेक्ट राख्नुपर्छ, नभए चाहिँ यो क्यालकुलेसन भनेको साइनको मिस्टेक भइहाल्छ। जी माइनस र प्लसमा चाहिँ डिफ्रेन्ट भइहाल्छ है। यो साइनलाई केयर गर्नलाई चाहिँ यस्तो दुईवटा स्टेप वाइज इक्वेसन निकालेको छ है ए र बी को लागि चाहिँ। ल अब थ्योरी पढाउनुभन्दा राम्रो चाहिँ हामी न्युमेरिकल गराउनु हो, त्यही भएर चाहिँ न्युमेरिकल चाहिँ हामी गर्छौँ। ल त्यही अनुसार चाहिँ हामी सल्भ गर्न तरिका सिक्छौँ। ल क्वेसन के छ भन्दाखेरि चाहिँ एउटा साफ्ट छ जुन एउटा साफ्ट छ जुनमा चाहिँ हाम्रो एउटा साफ्ट छ जुन चाहिँ यो फिगरमा दिएको रहेछ, यो फिगर हो है बुकबाट। क्यारिज अ हेलिकल गियर विथ टेन्जेन्सियल फोर्स अफ 3980 न्युटन है। अब यो साफ्टको टेन्जेन्सियल लोड जुन छ त्यो 3980 न्युटन छ। रेडियल लोड चाहिँ 1770 छ। रेडियल लोड चाहिँ माथिबाट हो,
त्यसको 70 छ अनि 1690 चाहिँ हाम्रो एट द पिच सिलिन्डर है विथ साउन्ड इन द डाइरेक्सन एज फलोज। यो फिगरमा देखाएको डाइरेक्सनमा छ भने XYG को डाइरेक्सनमा चाहिँ हामीलाई फोर्सेसहरू छ हैन। द पिच डायमिटर अफ द गियर, गियरको यो चाहिँ गियर हो है, यो गियरको पिच डायमिटर चाहिँ हामीलाई दिएको छ। द साफ्ट रन्स एट द स्पिड अफ यति रिभोल्युसन, द स्प्यान अफ इफेक्टिभ डिस्टेन्स बिट्विन द माउन्टिङ अफ द बेरिङ इज 150 है। यो चाहिँ हाम्रो एउटा बेरिङ यहाँ ला छ, एउटा बेरिङ यहाँ ला छ है, दुईटा बेरिङ। बेरिङको लोकेसन चाहिँ एउटा बेरिङ यहाँ लाउनु पर्ने, एउटा बेरिङ चाहिँ यहाँ लाउनु पर्यो। हामीलाई चाहिँ अहिले टेपर्ड रोलर बेरिङ बनाउनु पर्छ भनेर चाहिँ भन्छ ल। त्यसपछि इफेक्टिभ चाहिँ 1.150 छ अनि त्यसपछि चाहिँ 500 चाहिँ डिजाइन लाइफ हो अनि एप्लिकेसन फ्याक्टर 1 छ भनेपछि चाहिँ हामीले खासै केयर गर्नु पर्दैन, मल्टिप्लाई गर्नुपर्छ। एउटा इम्पोर्टेन्ट कुरो के भन्दाखेरि रिलायबिलिटी चाहिँ 0.99 छ भनेको चाहिँ हामी पहिला युज गर्ने इक्वेसन जुन थियो नि हाम्रो के भन्छ C10 निकाल्नलाई, त्यो चाहिँ हामीले डाइरेक्टवाला यो के भन्छ सिडी वाला इक्वेसन नयुज गरिकन अघि अस्ति हाम्रो ठुलोवाला इक्वेसन थियो नि त्यो चाहिँ युज गर्नुपर्छ। सेलेक्ट द सुटेबल टेपर्ड रोलर बेरिङ भनेर भनेको छ। क्वेसन बुझ्यो? एउटा गियर छ, गियरमा फोर्सहरू लगाइरहेछ अनि गियर चाहिँ साफ्टभित्र जोडाएको छ अनि एन्डहरूमा चाहिँ हामी टेपर्ड रोलर बेरिङ लाउनु पर्ने हुन्छ। ए र बी पोइन्ट भनेको एन्ड हो, त्यो एन्डहरूमा चाहिँ टेपर्ड रोलर बेरिङ लाउनु पर्यो अनि यो फोर्स जति फोर्स लगाइरहेछ त्यसलाई सपोर्ट गर्नलाई टेपर्ड रोलर बेरिङ लाउनु पर्यो भनेर चाहिँ हाम्रो क्वेसन हो है। अब क्वेसनमा चाहिँ हाम्रो एम के हुनु पर्यो चाहिँ ए र बी पोजिसनमा चाहिँ फोर्सेसहरू के लाग्छ भनेर क्यालकुलेट गर्नु पर्यो हैन। फोर्स ए र बी पोजिसनमा लाग्ने फोर्सेसहरू के हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि चाहिँ अब ए र बीमा लाग्ने रिएक्सनल फोर्सहरू हेर्नु पर्यो। पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो ए र बी को एक्सिसहरू हेर है। वाइ जे हामीले चाहिँ अहिले चाहिँ एकपल्ट एक्सिस कुन हेर्ने भनेको चाहिँ सरी एउटा प्लेन हेरौँ है। कुन प्लेन हेरौँ भन्दाखेरि चाहिँ एक्स हाम्रो वाइ र सरी जेड एक्स प्लेन हेरौँ त। जेड एक्स प्लेन हेरेर भनौँ त के आउँछ हाम्रो साफ्ट कस्तो हेरिन्छ? जेड एक्स प्लेन हेरौँ त। सरी मैले लेख्नु जेड एक्स लेख्नु पर्ने। ल जेड एक्स प्लेन हेरौँ त भनेको जेड प्लेन यो हो, एक्स प्लेन यो हो। के हेरिन्छ जेड एक्स प्लेनमा? जेड एक्स प्लेनमा के हेरिन्छ? यस्तो प्लेन हेरौँ कि यसो यो प्लेन हो है। माथिबाट हेर्यो भने माथिबाट हेरिरहेको छौँ साफ्ट कस्तो देखिन्छ? एउटा स्ट्रेट लाइन हैन। अरु के हेरिन्छ? जेड एक्स प्लेनमा वाइ हजुर हजुर ल म दुईटा इम्पोर्टेन्ट प्लेन छ तिमीहरुलाई पहिला यो ए र बी मा चाहिँ हाम्रो रिएक्सनल फोर्सेसहरु छ हैन अनि त्यसपछि चाहिँ के हेरिन्छ? गियर हेरिन्छ सर। जेड एक्स प्लेनबाट कुन फोर्स फिल गरिन्छ? जेड एक्स प्लेनबाट थ्रस्ट फोर्स। हजुर भनौं न जेड प्लेन यतातिर भयो एक्स प्लेन यतातिर भयो भने कुन फोर्स हेरिन्छ? एउटा यो 1770 हेरिन्छ। त्यसपछि चाहिँ यो फोर्सले गर्दा आको मोमेन्ट हेरिन्छ। यो फोर्सले आको गर्दा मोमेन्ट हेरिन्छ। 1690 भनेको चाहिँ हाम्रो फोर्स छ भने त्यसको मोमेन्ट कति लाग्छ यो पोइन्टमा भन त? ल अलि क्लियर गरिदिन्छु सबै पुरै डिलिट गर्ने हुँदैन। ल 1690 into 100 सर। हजुर ल 1690 into 100 मोमेन्ट हुन्छ। सबले भन्न बुझ्यो कसरी आको हो? मैले इरेजर ल 1690 into 100 भनेर भाइले भन्यो कसरी आको सबले बुझ्या हो? गियरको रेडियस कति हो? डायमिटर 200 छ भने रेडियस कति हुन्छ? 100 into 1690 कति हुन्छ? त्यही हाम्रो मोमेन्ट हैन। ल यहाँ लाग्ने भनेको 1690 अनि अझ दुईवटा जिरो न्यूटन एमएम
एमएम ल न्युटन एमएम ल यो चाहिँ यो पोजिसनमा हाम्रो चाहिँ हाम्रो फोर्सेसहरूलाई चाहिँ यसरी लेखौँ ल आरवाई यो ए पोजिसन हो यो आरवाई बी पोजिसन हो ल धेरै मोटो भयो ल आरवाई बी पोजिसन हो अब मलाई मोमेन्ट एट बी ए क्यालकुलेट गरौँ त मोमेन्ट एट ए कति हुन्छ आरवाई ए इन्टु त्यही पोजिसनमा मोमेन्ट निकाल्यो भने चाहिँ 0 ले मल्टिप्लाई गर्नु पर्यो ए पोजिसन यो हो बी पोजिसन यो हो भने चाहिँ के मोमेन्ट कसरी क्यालकुलेट गर्नु पर्यो भने त्यही ए पोजिसनमा क्यालकुलेट गर्नु त्यही फोर्सले गर्दाखेरि कति मोमेन्ट आउँछ 0 प्लस ल प्लस गरौँ या माइनस गरौँ त्यो तिमीहरूले भन्ने है यो 1770 न्युटनको फोर्सले गर्दाखेरि चाहिँ हाम्रो मोमेन्ट कस्तो लाग्छ पोजिटिभ कि नेगेटिभ क्लकवाइजले पोजिटिभ लिने गरेछ कि नेगेटिभ ल क्लकवाइजले पोजिटिभ ल्याछ डिस्टेन्स चाहिँ छ है यहाँ डिस्टेन्स चाहिँ 100 छ अनि 50 छ यहाँबाट चाहिँ 100 डिस्टेन्स छ अनि यहाँबाट चाहिँ 50 डिस्टेन्स छ कति हुन्छ प्लस 1770 इन्टु 100 ल अनि हाम्रो मोमेन्टले गर्दा के हुन्छ यही पोजिसनमा मोमेन्ट के हुन्छ एन्टी क्लकवाइज छ हैन माइनस हुन्छ हो हजुर माइनस हुन्छ कति माइनस लेख्ने 16 90 अनि दुईवटा 0 अनि इक्वल टु अझै के हुन्छ इन्टु यो आरवाईबी कति हुन्छ आरवाईबी इन्टु सर प्लस होला नि इन्टु सरी प्लस हुन्छ प्लस हो कि माइनस हो त्यो त अगाडि के माने हामी माइनस हुन्छ सर माइनस हुन्छ यहाँ हेरौँ हाम्रो एन्टी क्लकवाइज आउँछ त्यही भएर चाहिँ माइनस हुन्छ है बुझियो हजुर ल 150 इक्वल्स टु 0 ल इक्वेट गरेर मलाई आरबीवाई भनौँ त कति हुन्छ आरवाईबी कति हुन्छ 1770 दुईवटा 0 बाई 150 माइनस 16900 एउटा 0 अझ बाई 150 सल्भ गरेर भनौँ त कति हुन्छ आरबीवाई 80 आउँछ सर आरबीवाई 80 आउँछ हजुर आरबीवाई 80 आउँदैन होला एकपल्ट राम्ररी गर त लगभग 53 तिर आउँछ है गर त 012 divided by 150 minus 16900 53 नै आउँछ है 53.33 आयो सर भेरी गुड ल आरबीवाई कति आयो 53 मैले पुरै डिलिट गर्दिए है तर पनि तिमीहरू अब सोचेर भन्नु ल अब चाहिँ एउटा निस्कियो हैन अनि त्यसपछि आरएवाई कति हुन्छ भन त कसैले क्यालकुलेट गरेर उल्टो हुनु आरएवाई मा के हुन्छ अब यो डाइरेक्सन यो पोजिसनबाट हेर्दै छौं भने चाहिँ यहाँ एउटा थियो एउटा मोमेन्ट यहाँ थियो यो अब यो पोजिसनमा बी पोजिसनमा मोमेन्ट लियो भने कति हुन्छ सर यो ए हो बी पोजिसनमा मोमेन्ट लियो भने के हुन्छ बी मा त 0 हुन्छ हैन बी पोजिसनमा बी को कारणले मोमेन्ट 0 हुन्छ तर त्यसको रिएक्सनल फोर्स मैले डाइरेक्ट क्याल्कुलेट गर्दिदा हुन्छ यस्तो फर्मुला आउँछ 17 1700 माइनस 53 माइनस चाहिँ हाम्रो प्लस भइदिन्छ अनि 1770 जुन छ त्यो 50 ले मल्टिप्लाई हुन्छ किनकि यो डिस्टेन्स 50 मात्रै छ हैन टोटल डिस्टेन्सले डिभाइड हुन्छ अनि मोमेन्ट अघिको चाहिँ जुन माइनस थियो यो लोकेसनमा त्यही मोमेन्ट चाहिँ प्लस भइदिन्छ हैन त्यही भएर चाहिँ हाम्रो कति 16900 बाई 150 कति हुन्छ यो आरएवाई कति हुन्छ आरवाई आरएवाई कति हुन्छ
बुझ्यो यो कसरी आएको हो कि यसमा पनि हेराइदिनु पर्यो टोटल गरेर। भयो ल 171.66 आयो सर। यति आउँछ हेर त सर 101.67 कसरी आउँछ त्यति फिक्स हामीलाई त भ्यालु त अभियसली सर सिधै यो 77 हजुर 1770 बाट सिधै अघिको 53 माइनस गरे त आउला नि सर। कति कति माइनस कतिबाट कति गर्ने बुझिन। ठिक छ त्यो एडिसन यो 1770 मा माइनस गर्दा हुन्छ। भेरी गुड ल यो त्यो पनि तरिका ठिक छ है। यो एउटा मात्र फोर्स छ RA प्लस RY RA प्लस RB भनेको चाहिँ माथिको लाग्ने थ्रस्ट मात्रै भनेको 1770 मात्रै हुन्छ। त्यसले माइनस गर्दा हुन्छ है। बुझ्यो कसरी भएको हो। मोमेन्टले चाहिँ रिएक्सनल फोर्समा देन गर्छ तर यो एक्स कम्पोनेन्टको सरी एउटा रिएक्सनको फोर्स मात्रै हेर्यो भने चाहिँ माथिबाट लाग्ने फोर्स मात्रै हो। त्यही भएर दुईटै रिएक्सनल सपोर्टले चाहिँ हाम्रो दुईटै सपोर्टले त्यति नै सपोर्ट गर्नुपर्ने हुन्छ। हामीलाई एउटा आरबी थाहा थियो अनि आरए निकाल्नु पर्यो भने चाहिँ डाइरेक्ट माइनस गर्दा पनि हुन्छ। ल आरएएक्स र आरबी र आरएवाई दुईटै हामीले क्यालकुलेट गर्यौँ है। यो चाहिँ मैले लेखिदिन्छु यहाँ चाहिँ अब अहिलेलाई चाहिँ यहाँ चाहिँ RAY इक्वल्स टु RBY इक्वल्स टु निकालेर राखेको छु। कति कति भनेको RAY भनेको चाहिँ हाम्रो 16.7 हुन्छ अनि अर्को चाहिँ 53.3। ल त्यसपछि चाहिँ हाम्रो अब अघि चाहिँ हाम्रो कुन प्लेन ल्याएको थियो वाई सरी जेड र एक्स प्लेन ल्याएको थियौँ। अब फेरि चाहिँ हामी फ्रन्ट भ्यूबाट हेर्न खोजिरहेछौँ भनेको चाहिँ वाई र एक्स प्लेन लिइरहेछौँ। वाई एक्स प्लेन लिँदाखेरि के हुन्छ सेम जस्तै हो। बी यहाँ हुन्छ सरी यो ए र बी भयो यो ए भयो यहाँ यो पोजिसनमा यो बी पोजिसनमा भयो। फोर्स हामीलाई कुन हेरिन्छ कुन फोर्स हेरिन्छ 3980 मात्रै देखिन्छ। 3980 मात्रै देखिन्छ। 3980 मात्रै भयो नि। फ्रन्टबाट हेर्यो नि जे हैन फ्रन्टबाट हैन जेड प्लेनको एलङमा लाग्ने फोर्सेस मात्रै हेर्नु पर्यो के। जेड प्लेनमा भनेको फ्रन्ट प्लेनलाई हामी यहाँ लेख्यौँ तर लाग्ने फोर्स चाहिँ हाम्रो जेड प्लेनको फोर्स हेर्नु पर्यो के। जेड एक्सिसको फोर्स हेर्नु पर्यो के। त्यसमा त 3980 मात्रै लाग्ने 3980 मात्रै लाग्ने भयो। अब यो चाहिँ सजिलो यो 100 भयो 100 यो 50 भयो। ल मलाई मोमेन्ट यहाँ चाहिँ आरए र आरबी क्यालकुलेट गरेर भनौँ त। आरए जेड यो चाहिँ जेड एक्सिसमा हो। आरए जेड र आरएवाई भन त आरबी जेड भन त कति हुन्छ। आरए जेड कति हुन्छ आउँछ सर्टकट क्यालकुलेट गर्नलाई। यो पोजिसनमा मैले इन्क्लेस मोमेन्ट निकाल्नु छ भने अर्को साइडको भ्यालु लिने अनि टोटलले डिभाइड गर्नु कति सजिलो हुन्छ त्यसको चाहिँ तिमीहरू याद गरेछ कि 3890 इन्टु अपोजिट हामीले ए को निकालिरहेछौँ भने यो 50 लिनु पर्यो इन्टु 50 डिभाइडेड बाई टोटल लेन्थ लिनु पर्यो 150। ल अनि त्यसपछि टोटल क्यालकुलेट गरेर हेर कति हुन्छ। त्यसपछि आरबिजेड निकाल्नु पर्यो भने चाहिँ हाम्रो फेरि यो बी भनेको यो पोजिसनमा हो त्यसको अपोजिटको भ्यालु यो 100 लिनु पर्यो। 3980 इन्टु 100 बाई 150 भ्यालु जोडेर भन्यो त कति कति हुन्छ म भनिदिन्छु ल। फर्स्टमा चाहिँ हाम्रो 1327 न्युटन हुन्छ भने चाहिँ सेकेन्डमा चाहिँ हाम्रो 2653 न्युटन हुन्छ है। ल यो दुईटा फोर्सेसहरू दुईटै चाहिँ बेरिङमा चाहिँ रेडियल बेरिङ यस्तो छ। बेरिङ यहाँ लगाइरहेछ एउटा फोर्स भनेको चाहिँ
यो डाइरेक्सनबाट लागिरहेछ बेरिङमा भने चाहिँ अर्को फोर्स चाहिँ यो डाइरेक्सनबाट जेड डाइरेक्सनबाट लागिरहेछ, एउटा वाइ डाइरेक्सनबाट एउटा जेड डाइरेक्सनबाट भनेको चाहिँ हामीले अब के निकाल्नु पर्यो रिजल्टेन्ट। दुईटै चाहिँ लाग्ने फोर्स चाहिँ दुईटै रेडियल नै हो। बेरिङमा बेरिङको रिङ छ, एउटा एन्डबाट अर्को एउटा फोर्स लागिरहेछ, अर्को एक्स जेड प्लेनबाट अर्को फोर्स लागिरहेछ भने चाहिँ हामी रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो है, बेरिङ ए र बेरिङ बीमा। बुझिरहेछ ल? अब हाम्रो बेरिङ ए र बेरिङ बी को चाहिँ हामी रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो भने चाहिँ हजुर बेरिङ ए र बेरिङ बी को रिजल्टेन्ट फोर्स कसरी निकाल्ने? दुईवटा फोर्सेसहरु परपेन्डिकुलरमा छ भने चाहिँ एउटा वाइ एक्सिस, यो एउटा फोर्स चाहिँ वाइ एक्सिसमा छ, अर्को फोर्स चाहिँ एक्स एक्सिसमा छ। बेरिङ चाहिँ यसरी लाग्छ। कसरी निकाल्ने? एफआरए बेरिङ ए मा लाग्ने रेडियल फोर्स कसरी निकाल्ने भनेको रुट अन्डर हाम्रो फोर्स लाग्ने के बेरिङ ए मा, बेरिङ ए मा बेरिङ ए मा कुन एक्सिस को कारणले ए बेरिङ को वाइ एक्सिस को कारणले लाग्ने फोर्स को स्क्वायर प्लस फोर्स स्क्वायर बेरिङ बी को सरी बेरिङ ए कै जेड डाइरेक्सनले गर्दा। बुझियो? बुझिरहेछ? यो चाहिँ क्याल्कुलेट गरेर हेर्नु, त्यो चाहिँ यसको भ्यालु चाहिँ फेरि ए बेरिङमा चाहिँ रेडियल फोर्स चाहिँ हामी दुईटैको स्क्वायर अघि निकालेको फोर्सेसहरुको स्क्वायर गरेर हेर्नु भने 2170 न्युटन आउँछ ल। सिमिलरली एफआरबी यही एफ रेडियल फोर्स बेरिङ बी मा लाग्ने भनेको चाहिँ हाम्रो 2654 हुन्छ। यसरी नै क्याल्कुलेट गर्यो भने चाहिँ ल माथिको भ्यालुजहरु एफ जुन एवाई र एजेड निकाल्यौं त्यो भ्यालुजहरु युज गरेर चाहिँ हामी क्याल्कुलेट गर्यो भने चाहिँ यो भ्यालुजहरु आउँछ, रेडियल फोर्सेसहरु आउँछ। रेडियल फोर्सेसहरु आइसकेपछि चाहिँ हामीले अब के निकाल्नु पर्यो? इन्ड्युस्ड फोर्स। रेडियल फोर्स छ भने चाहिँ हामी के भन्छ इन्ड्युस्ड फोर्स निकाल्नु पर्यो। हामी चाहिँ इन्ड्युस्ड फोर्स को लागि फर्मुला दुईटा बेरिङ छ, त्यही भएर एउटा बेरिङलाई एफआईए इन्ड्युस्ड फोर्सको फर्मुला के थियो 0.47 अनि रेडियल फोर्स इन्टु रेडियल फोर्स भनेको एउटा बेरिङ ए को लागि रेडियल फोर्स 2170 बाइ के को भ्यालु के भनेको चाहिँ हाम्रो कति हो 1.5। पहिला एजम्पसनमा भनेको थियो के को भ्यालु चाहिँ हामीले कति लिने, फर्स्टमा सुरुमा के को भ्यालु चाहिँ 1.5 लिएर क्याल्कुलेट गर्ने है। अनि त्यसपछि चाहिँ हाम्रो सर्टेन यो भ्यालु चाहिँ 680 आउँछ ल। त्यसपछि सिमिलरली यसको बेरिङ बी को लागि एफआईबी पनि क्याल्कुलेट गर्ने। एफआईबी पनि यसरी 0.47 इन्टु अघि अहिले निकालेको हाम्रो कति थियो 2654 न्युटन बाइ 1.5 गर्यो भने चाहिँ तिम्रो 832 आउँछ एफआईबी को भ्यालु चाहिँ ल। बुझिरहेछ कि छैन भनौँ त? अहिले म सुरुदेखि रिपिट गर्दिन त। बुझिरहेछ? कसैले रिप्लाई नगर्ने? के भयो? ल म एकपल्ट सुरुदेखि फेरि भन्छु ल, डाटा बुकबाट भन्छु। ल हेर, टेपर्ड बेरिङ को बेला क्याल्कुलेसनमा चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरो के भन्दाखेरि सुरुको कुरो के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इन्ड्युस्ड फोर्स जुन हाम्रो रेडियल फोर्स हुन्छ नि त्यसको कारणले हामीले आउने इन्ड्युस्ड फोर्स जुन हुन्छ नि भनेको थ्रस्ट इन्ड्युस्ड थ्रस्ट हुन्छ नि त्यो चाहिँ हामीले निकाल्नु पर्ने सबभन्दा पहिलाको कुरो हो। त्यसको लागि हामीलाई चाहिँ एफआर चाहियो। अहिलेको बेला चाहिँ एफआर रेडियल लोड जुन छ त्यो चाहिँ क्लियर छैन। रेडियल लोड चाहिँ हाम्रो लागि क्लियर छैन भनेको चाहिँ रेडियल लोड डिफ्रेन्ट कम्पोनेन्ट्समा रिजल्भ भएको छ, डिफ्रेन्ट कम्पोनेन्ट्समा रिजल्भ भएको छ। त्यही भएर चाहिँ हामी के गर्यौं भन्दाखेरि अहिले चाहिँ सबै बेरिङ लाग्ने ठाउँमा चाहिँ रिएक्सनल फोर्सहरु हेर्यौं।
रिएक्सनल फोर्स क्यालकुलेट गरेर त्यो रिएक्सनल फोर्सको हामी के भन्छ रिजल्टेन्ट लिएर जुन रिजल्टेन्ट आएको हो त्यो चाहिँ हामी एफआर निकाल्यौँ। दुईवटा बेरिङ छ त्यही भएर चाहिँ हामी दुईवटा एफआर आएको छ है। दुईटै एफआर आइसकेपछि चाहिँ हामी इन्ड्युस्ड फोर्स क्यालकुलेट गऱ्यौँ। अब चाहिँ इन्ड्युस्ड थ्रस्ट क्यालकुलेट गरिसक्यौँ है। इन्ड्युस्ड थ्रस्ट हामी क्यालकुलेट गरिसकेपछि चाहिँ हामीले अब के गर्नु पर्यो इक्विभ्यालेन्ट लोड निकाल्नु पर्यो है। इक्विभ्यालेन्ट लोड निकाल्नलाई हामीलाई के चाहियो एफआर हामी एफआर निकालिसकेका छौँ। हामीले के अर्को के चाहियो भन्दाखेरि चाहिँ एफए चाहियो है। एफए चाहियो। एफए क्यालकुलेट गर्नलाई एफए हामीसँग एक्सटर्नली एप्लाइड थ्रस्ट हो एफए भनेको चाहिँ। एफए हामीसँग छँदैछ। एफए दिएको छ कि छैन हेर्छौँ हामी क्वेसन्समा है। त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो कम्पेयर गर्नु पर्यो एफआइए जुन अघि हामीले निकालेको थियौँ दुईवटा बेरिङ छ नि त्यही भएर एफआइए एफआइबी र एई दुईटैले हामी कम्पेयर गरेर हेर्छौँ। अनि त्यसपछि चाहिँ हामी हेर्छौँ कि कुन माथिको लाउन मिल्ने कि तलको लाउन मिल्ने इक्विभ्यालेन्ट लोडको लागि एफइबी निकाल्नलाई चाहिँ हामी एफइए र एफइबी निकाल्नलाई चाहिँ हामीले माथिको लाउन मिल्ने कि तलको लाउन मिल्ने भनेर चाहिँ अनि हेर्छौँ है हामी। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ एफआर निकाल्नु पर्यो। एफआर निकाल्नलाई अघिदेखि हामी एफआर निकालिरहेको थियौँ। एफआर निकालिसकेपछि इन्ड्युस्ड लोड निकाल्यौँ। इन्ड्युस्ड लोड निकालिसकेपछि चाहिँ हामी अब कम्पेयर गर्छौँ यसलाई नै डाइरेक्टै। ल यतिसम्म बुझ्यो? ल बुझेन भने क्वेसन सोद्धा हुन्छ है फेरि पछि चाहिँ गाह्रो हुन्छ बुझेन भने चाहिँ। अहिलेसम्म हामी चाहिँ इन्ड्युस्ड थ्रस्ट चाहिँ निकाल्यौँ है। इन्ड्युस्ड थ्रस्ट निकालिसकेपछि चाहिँ हाम्रो अहिले के हेरिरहेछ सर यो क्वेसनको एन्सर आयो? सल्भ गरेकै छैन एन्सर कहाँबाट आउँछ? ए मेरो लाइन गएको थियो कि सर यहाँ लाइन गएको थियो के ए कसैले केही रिप्लाई नै गर्न छोडिदिएछ। ल ठिक छ म सुरुदेखि फेरि भन्छु ल। हाम्रो टेपर्ड लोड त्यो रिएक्सनबाट भनिदिनु न यो के अरे हामीले एफएवाईमा रिएक्सन निकाल्दै थियौँ नि रिजल्टेन्ट एफवाई र पहिला यो चाहिँ एक्सप्लेन गरिदिन्छु ल। के हामी टेपर्ड रोलर बेरिङको अप्रोच कस्तो हो सेलेक्सन अफ बेरिङको लागि के कस्तो एप्रोच हुनु पर्यो भनेर क्यालकुलेट गर्दा बेलामा के एप्रोच हुनु पर्यो। पहिला चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ हामीले इन्ड्युस्ड लोड निकाल्नु पर्यो होइन। इन्ड्युस्ड थ्रस्ट लोड निकाल्नु पर्यो भनेको इन्ड्युस्ड थ्रस्ट लोड चाहिँ हाम्रो रोलरको टेपर्ड भएको कारणले चाहिँ इन्ड्युस हुने लोड चाहिँ हाम्रो इन्ड्युस्ड थ्रस्ट लोड हो है। अनि त्यसको लागि चाहिँ हाम्रो रेडियल फोर्स चाहिन्छ है। रेडियल फोर्स चाहिन्छ। अनि अहिलेको केसमा चाहिँ रेडियल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो भनेको रेडियल फोर्स चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरूमा छ। दुईटै बेरिङको रेडियल फोर्स चाहिँ अहिले कम्पोनेन्ट्समा छ। त्यही भएर चाहिँ हामी अहिले कम्पोनेन्ट्स निकालिरहेका थियौँ। ल यो इन्ड्युस्ड लोड निकालिसकेपछि चाहिँ हामी कम्पेयर गर्छौँ। इन्ड्युस्ड लोड दुईटै बेरिङको निकाल्छौँ ए र बी दुवै बेरिङको निकाल्छौँ होइन। त्यसपछि कम्पेयर गर्छौँ यो दुईटै इक्वेसनमा एफआइए इज लेस देन इक्वल्स टु एफआइबी प्लस एई छ भने चाहिँ यो ट्रु हो भने चाहिँ यो इक्वेसन माथिको युज गर्ने नभए चाहिँ तलको युज गरेर सल्भ गर्ने। ल यो हाम्रो एप्रोच हुनु पर्यो। अनि त्यसपछि हाम्रो इबी र इए निस्किसकेपछि चाहिँ हामीले फेरि डाइनामिक लाइफ अनुसारको हामी C10 को भ्यालु क्यालकुलेट गर्ने। C10 को भ्यालु क्यालकुलेट गरिसकेपछि चाहिँ हामी डाटा बुकबाट यो डाटा बुकको भ्यालुबाट कम्पेयर गरेर चाहिँ हामी आफ्नो बेरिङ सेलेक्ट गर्छौँ। ल ठिक छ त्यस्तै हो। ल अब फेरि ब्याक टु अब न्युमेरिकल म गरिदिन्छु। ल हाम्रो के भन्दै थियो बाबुले कहाँबाट गर्दिन फेरि भनेर हामीले यो उसमा कि एमा कि हामीले निकालेको थियौँ नि वाइ र जेड गरेर एफआरए बाट के सर यो एफआरए निकाल्नलाई हामीले के भनेको थियौँ भन्दाखेरि रुट अन्डर के त्यो रुट अन्डर वाला भन्दैछौ रिजल्टेन्ट निकाल्नलाई। यो ए बेरिङ हो। ए बेरिङमा एउटा फोर्स जेड डाइरेक्सनबाट लागिरहेछ अर्को फोर्स चाहिँ हाम्रो वाइबाट लागिरहेछ भने रिजल्टेन्ट निकाल्नलाई के गर्नु पर्यो? रिजल्टेन्ट निकाल्नलाई जुन यो रिजल्टेन्ट लाग्छ त्यो चाहिँ हाम्रो बेरिङको रेडियल पार्टबाटै लाग्छ होइन। एउटा फोर्स चाहिँ यतातिरबाट लाग्दै थियो अर्को फोर्स चाहिँ यतातिरबाट लाग्दै थियो। यसको रिजल्टेन्ट भनेको एउटै डाइरेक्सनबाट लाग्छ त्यो पनि रेडियल नै हुन्छ। त्यही भएर चाहिँ हाम्रो अहिलेको फोर्स भनेको चाहिँ हाम्रो एफआरए
सरी एफ जुन हामी यो ए पोइन्टमा छ भने चाहिँ पहिला एफ ए लेख्ने अनि वाइबाट लाग्ने फोर्सको स्क्वायर प्लस एफ बी ए नै लेख्ने अनि जेडबाट लाग्ने फोर्सको स्क्वायर। यो बुझ्यो कसरी भएको? हजुर अनि त्यसपछि चाहिँ टोटल फोर्स क्याल्कुलेट गर्ने। यो कम्पोनेन्टले गर्दा लागेको फोर्स चाहिँ रेडियल फोर्स हुन्छ। त्यो रेडियल फोर्सको भ्यालु कति हुन्छ भनेर चाहिँ मैले अघि जस्ट लेखिदिएको थिएँ। 2170 एउटा हुन्छ, अर्को चाहिँ 2654 हुन्छ। यो एफआरए भयो भने चाहिँ अर्को चाहिँ एफआरबी भयो। ल यो न्युटन लेख्नलाई चाहिँ नबिर्सिनु। ल यो भयो। त्यसपछि हामीलाई रेडियल फोर्स आइसक्यो। रेडियल फोर्स आइसकेपछि अब हामी चाहिँ इन्ड्युस थ्रस्ट निकाल्ने हो। इन्ड्युस थ्रस्टको लागि हाम्रो फर्मुला थियो एफआई अनि कुन बेरिङ हो ए बेरिङको लागि निकाल्दैछौँ भने चाहिँ पहिला चाहिँ एफआर अनि त्यही बेरिङ इन्टु यहाँ अगाडि चाहिँ 0.47 थियो। 0.47 इन्टु एफआरए बाई के थियो होइन। के को भ्यालु चाहिँ मैले सुरुमा एज्युम के गर्न भनेको थिएँ भन्दाखेरि चाहिँ 1.5 भने चाहिँ 0.47 इन्टु एफआरए एमा लाग्ने फोर्स भनेको कति छ 2170 बाई के भनेको 1.5 है। यसलाई क्याल्कुलेट गरेर हेऱ्यो भने चाहिँ कति भ्यालु आउँछ 680 आउँछ है। सिमिलरली एफआईबी को हेऱ्यो भने चाहिँ डाइरेक्ट भ्यालु लेख्छु 0.47 इन्टु यो 2650 542654 बाई 1.5 हेऱ्यो भने चाहिँ यो चाहिँ 832 आउँछ। यो बुझ्यो? इन्ड्युस लोड निकालेको बुझ्यो? इन्ड्युस थ्रस्ट निकालेको रेडियल लोडले गर्दा आउने थ्रस्टलाई चाहिँ इन्ड्युस थ्रस्ट भनिन्छ है। ल अब चाहिँ कम्पेयर गर्नु पर्यो। अब चाहिँ हामीले कम्पेयर गर्नु पर्यो। हामीसँग के छ एफआईए छ एफआईबी छ है। अनि हाम्रोसँग एई कति हो? एई कति हो भन त? एक्सटर्नली एप्लाइड थ्रस्ट कति हो? एक्सटर्नली एप्लाइड थ्रस्ट यो क्वेशनमा कति हो? म काट्छु 1690। भेरी गुड। एक्सटर्नली एप्लाइड थ्रस्ट चाहिँ एफएई भनेको चाहिँ हाम्रो 1690 हो। ल अनि एफआईए भनेको मैले कति निकाले अघि? एफआईए कति निकाले? 680। भेरी गुड। एफआईबी कति निकाले? 832। ल एफआईए यो सब भयो। अब हामी चाहिँ ब्याक टु डाटा बुक आउनु पर्यो है। डाटा बुकमा चाहिँ कुन इक्वेसन लाउन मिल्ने भनेर चाहिँ क्याल्कुलेट डाटा बुकबाट हेर्ने। डाटा बुकमा के छ भन्दाखेरि यहाँ छ है। डाटा बुक हेरिरहेको छ? डाटा बुक हेरेको छ हैन? हेरेछ सर। ल अब हामी चाहिँ पहिला के गर्नु पर्यो एफआईबी र एफएई को क्याल्कुलेट टोटल गर्नु पर्यो। मलाई टोटल गरेर भन त एफआईबी र एफएई को सम कति हुन्छ? 1692 प्लस 832 कति हुन्छ? obviously हेर्दैमा बुझिन्छ। एफएई को भ्यालु कति छ 1690 छ हैन। 1690 ठुलो हुन्छ एफआईए भन्दा obviously हैन। अब एफआईबी जति भए पनि एउटै टर्म चाहिँ ठुलो धेरै ठुलो छ त्यसको एफआईबी भन्दा भने चाहिँ कुन इक्वेसन युज गर्न मिल्यो माथिको कि तलको? माथिको। एफआईए को भ्यालु कति छ 680 न्युटन। एफएई को भ्यालु 1690 छ अनि एफआईबी को भ्यालु 832 छ भने चाहिँ टोटल गर्यो भने चाहिँ obviously एफआईए को भन्दा ठुलो हुन्छ। त्यही भएर चाहिँ माथिको इक्वेसन युज गर्न मिल्यो। माथिको इक्वेसनमा फर्मुला के छ? मैले चाहिँ फर्मुला चाहिँ यहाँ ब्ल्याङ्क पेपरमा नोट गरिहाल्छु है। फर्मुला चाहिँ के छ? एफएई इक्वल्स टु 0.4 एफआरए प्लस केए एफआईबी प्लस एई। ल ब्याक टु प्रेजेन्टेसन आउनु।
ल यो फर्मुला हामीले अघि अहिले भर्खर नोट गर्यौं हैन। अनि हामीलाई भन त एफआरए को भ्यालु कति छ, यो क्याल्कुलेट गरेर भन त 0.4 इन्टु एफआरए कति छ, एफआरए कति छ 2170 के को भ्यालु कति लिनु पर्यो हामीले 1.5 1.5 अनि एफआईबी को भ्यालु कति लिनु पर्यो 832 अनि 1690 हैन। ल जोडेर भन त कति हुन्छ, एफईए को भ्यालु कति हुन्छ भनेको इक्विभ्यालेन्ट लोड एक्टिङ अन द बेरिङ ए मा चाहिँ इक्विभ्यालेन्ट लोड एक्टिङ अन द बेरिङ ए मा कति हुन्छ भन्दाखेरि चाहिँ हेरेर भन, मसँग भ्यालु छ त्यही भएर चाहिँ मैले लेखिदिए है, यति हुन्छ है। अनि हामीले अघि नै एफईबी भनेको चाहिँ बेरिङ बी मा लाग्ने इक्विभ्यालेन्ट लोड चाहिँ हाम्रो इक्वल्स टु कति हुन्थ्यो भन्दाखेरि रेडियल लोड एक्टिङ अन बी भनेको चाहिँ, त्यही भएर चाहिँ हाम्रो भ्यालु कति हुन्छ यसको चाहिँ रेडियल लोड कति थियो 2654। ल यसको मिनिङ के बुझ्यो भन्दाखेरि ईए को भ्यालु र ईबी को भ्यालु, यसको मिनिङ के बुझ्यो भन्दाखेरि चाहिँ ए बेरिङले चाहिँ सबै रेडियल थ्रस्ट लोड चाहिँ ए बेरिङले मात्रै लिइरहेछ, बी बेरिङले लिएको छैन है। यो चाहिँ एफईए मा चाहिँ यो जुन हामी अघि इक्वेसन जुन कम्पेयर गरेर हेर्यौं नि त्यसको मिनिङले चाहिँ यही बुझ्यो कि ए बेरिङले मात्रै लिइरहेछ, बी बेरिङले लिइरहेको छैन। ल त्यसबाट अब चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो लाइफ निकाल्नु पर्यो। लाइफको लागि चाहिँ हाम्रो क्वेसनमा चाहिँ हाम्रो रिलायबिलिटी भनेको 99% दिएको छ। 99% रिलायबिलिटीको मिनिङ चाहिँ हामीले 99% रिलायबिलिटीको मिनिङ चाहिँ हामीले कुन इक्वेसन युज गर्नु पर्यो, लास्ट क्लासमा मैले सिकाएको थिएँ कुन इक्वेसन युज गर्नु पर्यो याद छ, डाटा बुकमा छ भनेर भन न एटलिस्ट। रिलायबिलिटी 90 भन्दा माथि भयो भने चाहिँ कुन इक्वेसन, यो इक्वेसन युज गर्नु पर्यो भनेको थियो हो। क्वेसनमा लेखेको छ नि 99% रिलायबिलिटी चाहियो भनेर, त्यही भएर चाहिँ रिलायबिलिटीको लागि यो इक्वेसन युज गर्नु पर्यो। यो इक्वेसनबाट हामी C10 को भ्यालु क्याल्कुलेट गर्छौं। C10 को भ्यालु क्याल्कुलेट गर्नलाई एफडी चाहिएको थियो। एफडी चाहिँ जुन हामीले अहिले भर्खर अघि क्याल्कुलेट गरिसक्यौं। एफडी भनेको चाहिँ हामी दुईटै बेरिङको लागि एफडी भनेको चाहिँ इक्विभ्यालेन्ट जुन लोड छ नि त्यो चाहिँ हामी क्याल्कुलेट गरिसक्यौं अहिले हैन। अब यहाँ चाहिँ के भन्दाखेरि चाहिँ एफडी एप्लिकेसन फ्याक्टर 1 भन्दा बढी या 1.2 1.3 भइदिएको भए चाहिँ एफडी भनेको चाहिँ हाम्रो इक्विभ्यालेन्ट लोड जुन क्याल्कुलेट गर्यो त्यसको मल्टिप्लाइड विथ एप्लिकेसन फ्याक्टर हुन्छ है। यदि 1 छ भने प्रब्लम भएन, 1.2 भइदिएको भए फेरि जुन हामीले इक्विभ्यालेन्ट लोड अहिले दुईटै बेरिङको लागि क्याल्कुलेट गर्यौं सेपरेट त्यो दुईटै बेरिङमा चाहिँ फेरि 1.2 ले मल्टिप्लाई गर्नु पर्थ्यो। ल त्यसपछि चाहिँ एक्सडी चाहिएको छ हामीलाई। एक्सडी र एक्सडी को क्याल्कुलेसन चाहिँ हाम्रो यो 60/ND/60/NR 60NR एलआर एनआर छ है। आर भनेको रेटेड, डी भनेको हाम्रो डिजाइन। रेटेडमा चाहिँ यो 6 भ्यालु छैन भने चाहिँ 10⁶ लिने भनेर चाहिँ म तलको टोटल कम्पोनेन्ट्सलाई 10⁶ राख्ने। एल र एनडी भनेको चाहिँ क्वेसनमै दिएको छ। ल त्यही भएर चाहिँ एक्सडी क्याल्कुलेट गर्ने सबैजनाले। एक्सडी कति क्याल्कुलेट गरेर भन त कति हुन्छ, एक्सडी क्याल्कुलेट गर न। 10⁶ छ अनि क्वेसनमा चाहिँ एलडी कति दिएको छ, वर्किङ आवरमा कति दिएको छ 5000 आवर अनि रिभोल्युसन कति दिएको छ 80 रिभोल्युसन पर मिनेट भनेको 60 इन्टु 5000 इन्टु 800 मल्टिप्लाई गर्ने बाइ 10⁶ एक्सडी को भ्यालु आउँछ। ल म फेरि बुझिरहेछ, ल एक्सडी हामीले क्याल्कुलेट गर्नलाई हामीले के गर्छौं भन्दाखेरि चाहिँ 60 ले मल्टिप्लाई गर्ने कसलाई हाम्रो 5000 लाई, यो 5000 अनि हाम्रो रोटेसन कति छ 800 बाइ अनि हाम्रो
10⁶ भनेको चाहिँ मैले लास्टमा भनेको थिएँ 10⁶ 10⁶ ले डिभाइड गर्ने कति हुन्छ एक्सटी को भ्यालु भने चाहिँ 240 हजुर 40 हुन्छ 240 240 हुन्छ ल 240 हुन्छ भने 240 हुन्छ ठीक छ बुझिरहेछ यहाँसम्म एक्सटी को भ्यालु अब आयो अब एक्सटी को भ्यालु आइसकेपछि अघिको फर्मुला युज गरेर सिडी को भ्यालु C10 को भ्यालु निकाल्ने हो C10 को भ्यालु निकाल्नलाई फर्मुला के थियो C10 को भ्यालु निकाल्नलाई फर्मुला के थियो भन्दाखेरि xd बाइ यहाँ पहिला चाहिँ x0 प्लस थीटा माइनस x0 1 माइनस rd को पावर कति 1/b अनि त्यसको पनि पावर 1/a हैन ठीक छ ल सर क्वेशनमा चाहिँ सबै कुरो दिएको छैन खाली रिलायबिलिटी यहाँ r को भ्यालु 0.99 दिएको छ नि त्यो बाँकी भ्यालु हामी कहाँबाट लिने टेबलबाट लिने फेरि त्योमा जाने अब हामी प्रेजेन्ट डाटा बुकमा ल हाम्रो x0 छ हैन ल हाम्रो x0 को भ्यालु निकाल्नु पर्यो भने चाहिँ x0 को भ्यालु यदि 10⁶ रिभोल्युसन लिइरहेको छौं भने चाहिँ हाम्रो x को भ्यालु 0.02 थीटा को भ्यालु 4.459 अनि हाम्रो b को भ्यालु 1.83 हुन्छ 1.483 हुन्छ ठीक छ अनि त्यो यो भ्यालुजहरु युज पुट गरेर योमा भ्यालु निकालेर मलाई C10 को भ्यालु भन्न त कति हुन्छ FD भनेको चाहिँ अघि मैले हामीले क्याल्कुलेट गरेको फोर्स हो गर्न सक्छौ a को भ्यालु कति लिने 1/3 हजुर 1/3 1/3 लिने यहाँ हेर त के लेखेको छ यहाँ के लेखेको छ 10/3 ध्यान दिएर है फेरि 3 सबै ठाउँ लिनु मिल्दैन सबै बेरिङको लागि 3 हुँदैन ल यो हामीले त्यसबाट चाहिँ हामी C10 को भ्यालु क्याल्कुलेट गर्छौं ल C10 को भ्यालु तिमी दुईटै बेरिङको लागि क्याल्कुलेट गर्ने फेरि एउटाको लागि मात्रै हैन अब obviously हो C10 को भ्यालु एउटाको धेरै बढी आउँछ एउटाको कम आउँछ कुन बेरिङको बढी कुनको कम आउँछ A को बढी आउँछ B को कम आउँछ ल मलाई C10 को भ्यालु भन्न त कति हुन्छ ल C10 को भ्यालु लगभगमा चाहिँ C10 को भ्यालु लगभगमा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ C10 को भ्यालु लगभगमा कति आउँछ हेर छिटो क्याल्कुलेट गर कसैले
ल लगभगमा म लेखिदिन्छु है 12,000 जति आउँछ 11,000 समथिङ आउँछ 12,000 जति मैले राख्दिएँ है C10 को भ्यालु चाहिँ लगभगमा 12,000 जति आउँछ C10 कुन बेरिङको लागि ए बेरिङको लागि है ए बेरिङको लागि चाहिँ C10 को भ्यालु चाहिँ 12,000 न्युटन जति आउँछ ल XD को भ्यालु सर कति राख्नु भएको छ हजुर XD को भ्यालु कति राख्नु भएको थियो XD को भ्यालु अघि 400 समथिङ निकाले हैन कि 200 समथिङ त्यो राख्दै यो आउँछ त्यो राख्दै यो आउँदैन त सर लगभगमा त्यति नै आउँछ यस्तो हो के बुकहरुमा हेर्यो भने रिलायबिलिटी फ्याक्टरलाई चाहिँ 10 to power 6 भने 90 into 10 power 6 राखेको छ त्यो भएर हुन्छ तर पनि लगभगमा कति आइरहेछ भ्यालु भन न अगाडि किन लेख्नु सर C10 को भ्यालु भन लगभग अनि कति आइरहेछ 12,000 आइरहेछ भने हजुर कति आको हो ल तिमीहरु घरमा क्याल्कुलेट गर है लगभगमा चाहिँ कुनै एउटा सर्टेन भ्यालु आउँछ है त्यस मानव मैलेलाई चाहिँ अहिलेलाई चाहिँ मैले 12,000 न्युटन राखिदिएको छु ल त्यो 12,000 न्युटन आयो C10 को भ्यालु भने चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ हामीले डाटा बुक हेर्नु पर्यो फेरि डाटा बुक हेर्यौ भने चाहिँ हाम्रो रोलर बेरिङको लागि डाटा बुक हेर्नु पर्यो त्यसमा चाहिँ हामी बेरिङ सिलेक्ट गर्नु पर्यो कुन हुन्छ भनेर 12,000 न्युटनमा है हामी वन रो रेडियल छ नि त्यसमा फोर्स हेर्ने हाम्रो C10 को भ्यालु चाहिँ लगभग 12,000 मा छ भनेपछि 12,000 नियरली इक्वल्स टु मा चाहिँ हाम्रो शाफ्टको साइज कति छ शाफ्टको साइज दिया छ क्वेशनमा शाफ्टको साइज दिया छैन है छैन शाफ्टको साइज भने चाहिँ हामी लगभगमा अब शाफ्टको एज्युम हाम्रो के छ भन्दाखेरि टेबल जुन छ नि हामीसँग भएको सबै टेबल चाहिँ हाम्रो बोर 25 को लागि मात्रै छ है हामीले दिएको जुन बोर छ नि त्यो फिक्स गर्दै राखिदिएको छ हामी यो भन्दा बाहिरको बोरको लाउन मिल्दैन है त्यही भएर 25 mm कै शाफ्ट हो भनेर एज्युम गरेर बनाउनु सल्भ गर्ने हो 25 mm मा चाहिँ हाम्रो थ्रस्ट कति लागिरहेछ 12,000 लागिरहेछ भने चाहिँ 12,000 को रेन्जमा लाग्ने फोर्स 12,000 भन्दा नजिकको लाग्ने फोर्सहरु चाहिँ हामी हेर्छौं 12,000 को नजिकमा लाग्ने भनेको चाहिँ एउटा अहिले चाहिँ हामी फर्स्ट एउटा यो भ्यालु पाइसक्यौं यो 13,100 पायौं त्यसभन्दा अझ नजिकको हेरौं त कुन लाग्न सक्ने हुन्छ यो रेन्जमा यो पनि हेरौं त यो 12,100 पनि लाग्न सक्छ हो हेरिरहेका छौं यो 12,100 12,100 सबै डाइने C10 को भ्यालु हो यो भ्यालु 1 रो रेडियल मा चाहिँ न्युटन मा छ सबै है माथिको चाहिँ न्युटन तलको चाहिँ एलबी पाउन्ड्स मा छ है त्यही भएर अहिले चाहिँ क्याल्कुलेट गरेको त्यो मा छ है न्युटन मा छ त्यही भएर चाहिँ 12 हाम्रो कति भ्यालु आइरहेको थियो नियरली इक्वल्स टु यो सँग हुन्छ त्यही भएर चाहिँ हामी हाम्रो बेरिङ चाहिँ यो रेन्ज यो दुईटा बेरिङ लाउनु पर्यो है त्यसको करस्पोन्डिङमा चाहिँ हामी के को भ्यालु निकाल्नु पर्यो के को भ्यालु चाहिँ यसको कति छ भने 1.67 छ अघिको क्याल्कुलेसनमा हामी जहाँ आई निकाल्नलाई एफ इन्ड्युस निकाल्नलाई हामी के को भ्यालु 1.5 एज्युम गरेका थियौं अब चाहिँ 1.67 एज्युम गरेर माथिदेखि तलको पुरै क्याल्कुलेसन गर्नु पर्यो फेरि ताकि हामी कन्फर्म गर्न सकोस् कि हाम्रो बेरिङ चाहिँ इफेक्टिभ छ भनेर चाहिँ है त्यो 1.67 राखेर चाहिँ हामी C10 को भ्यालु क्याल्कुलेट गर्ने C10 को भ्यालु क्याल्कुलेट गरिसकेपछि चाहिँ हामी फेरि हेर्छौं कि यो C10 को भ्यालु जुन हामी निकालेका छौं त्यो चाहिँ हाम्रो यो 12,100 भन्दा सरी 12,100 भन्दा कम छ कि छैन यो भन्दा बढी भयो भने चाहिँ यो बेरिङ युज गर्न मिल्दैन अरु बेरिङमा शिफ्ट हुने है नभए चाहिँ तिमीहरुलाई 12,100 मा प्रब्लम छ भने यो चाहिँ यो बेरिङ पनि युज गर्दा हुन्छ त्यो बेला चाहिँ के को भ्यालु 0.8 हुन्छ है 12,000 भन्दा तर बढी हुनु पर्यो जुन भ्यालु तिमीले क्याल्कुलेट गरेर निकाल्छौ त्यो भ्यालु भन्दा बढी हुनु पर्यो ल
अनि अर्को कुरो के भन्दाखेरि चाहिँ यो बेरिङहरू चाहिँ एकदम इफिसियन्ट टाइपको बेरिङ हुन्छ अनि यसको लाइफ पनि बढी हुन्छ। त्यही भएर चाहिँ तिमीहरू चाहिँ अब रोलर बेरिङमा 10⁶ भन्दा पनि यो भ्यालु लिएर क्यालकुलेट गर्यो भने चाहिँ 90 × 10⁶ त्यो चाहिँ बढी एकुरेट हुन्छ है। मैले अहिले चाहिँ 10⁶ गरेर गरिदिएँ, त्यो पनि ठिक छ, त्यो पनि गर्दा हुन्छ किनकि क्वेसनले तोक्या छैन तिमीलाई लाइफ कति हुन्छ बेरिङको भनेर क्याटलगमा। तर पनि भने चाहिँ यस्तो यस्तो बेरिङ रोलर बेरिङहरू चाहिँ हाई लाइफ भएको बढी लाइफ भएको बेरिङ हुने गर्छ। त्यही भएर चाहिँ यो रेटिङ लाइफ भनेको चाहिँ रेटेड लाइफ भनेको चाहिँ 90 10⁶ लिँदा पनि हुन्छ। अनि त्यसपछि चाहिँ हामी यहाँको तलको भ्यालु 90 × 10⁶ दिने, तल क्यालकुलेट गर्ने अनि त्यसपछि चाहिँ एक्स र थीटा र बी को भ्यालु यो हालेर हामी क्यालकुलेट गर्दा हुन्छ। ठिक छ, बुझियो? ल भोलि मलाई सबैजनाले यो क्यालकुलेसन गरेर हेराउने है। भोलि मलाई सबैजनाले पठाउनु पर्छ यो फोटो कम्प्लिट गरेर। ठिक छ, भोलि क्यालकुलेट गरेर मलाई पुरै कुन बेरिङ सेलेक्ट गर्ने यो टेबलबाटै सेलेक्ट गर्ने। अर्को कुरो इम्पोर्टेन्ट मैले के भने भन्दाखेरि चाहिँ तिमीहरूको बोर चाहिँ फिक्स गरिदिएको छ, डाटा बुककै बोर युज गर्न मिल्ने, नभए चाहिँ अर्को बोर छँदै छैन। 25 भन्दा अरूको डायमिटर भएको साफ्टको दिएकै छैन। यदि 25 भन्दा माथिको दिएको छ भने चाहिँ डाटा दिनुपर्छ क्वेसनमा। 28 को 26 को पनि छ 28 को पनि छ है। तर यो डाटा बुकमा भएको सम्म चाहिँ 25 सम्मको मात्रै विशेष छ अनि 26 को चाहिँ थोरै मात्रै छ। हेर 1160 देखि लिएर 11600 सम्म मात्रै, यसको रेन्ज बढी छैन है। त्यो पनि 28.75 सम्मको बोर भनेको 28.75 मिटर भएको एमएम भएको साफ्ट मात्रै लाउन मिल्ने छ। ल म एकपल्ट फेरि रिपिट गर्छु। सेलेक्सन अफ कोनिकल हाम्रो टेपर रोलर बेरिङमा चाहिँ पहिला इन्ड्युस लोड निकाल्नुपर्छ। इन्ड्युस लोड निकाल्नलाई हामीलाई रेडियल फोर्स चाहिन्छ। रेडियल फोर्स क्यालकुलेट गर्नलाई हामीले जति पनि फोर्सेसहरू लागिरहेछ त्यसलाई रिजल्भ गरेर हामी चाहिँ बेरिङमा लाग्ने फोर्सेसहरूलाई रिजल्भ गर्छौँ। लास्टमा चाहिँ रिजल्भ गरेर चाहिँ रेडियल फोर्स क्यालकुलेट गर्छौँ। रेडियल फोर्स आइसकेपछि चाहिँ हामी दुईटै बेरिङको लागि रेडियल फोर्स इन्ड्युस फोर्स आइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दा कम्पेयर गर्छौँ। जुनसँग कम्पेयर भनेको जुनमा पर्यो, माथिकोमा पर्यो कि तलकोमा पर्यो, त्यो अनुसार हामी इक्वेसन पुट गरेर चाहिँ इक्विभ्यालेन्ट लोड बेरिङ ए र बेरिङ बीमा लाग्ने इक्विभ्यालेन्ट लोड पत्ता लगाउँछौँ। त्यो इक्विभ्यालेन्ट लोड पत्ता लगाइसकेपछि चाहिँ हामी फेरि के गर्छौँ भन्दाखेरि चाहिँ अब त्यसको डाइनामिक C10 को भ्यालु पत्ता लगाउँछौँ। C10 को भ्यालु पत्ता लगाउनलाई चाहिँ यो इक्विभ्यालेन्ट लोडमा चाहिँ एप्लिकेसन फ्याक्टर दिएको छ भने एप्लिकेसन फ्याक्टर मल्टिप्लाई गर्ने, रिलायबिलिटी जे अनुसार दिएको छ त्यो अनुसारको दिने, 90 भन्दा बढी भनेको छ भने चाहिँ तलको इक्वेसन युज गर्ने भने चाहिँ यदि 90 भन्दा कम दिएको छ या क्वेसनमा देखाएको छैन भने कति रिलायबिलिटी लिएर गर्ने भनेपछि चाहिँ माथिको इक्वेसन युज गर्ने, छैन भने चाहिँ माथिकै युज गर्ने सजिलो हुन्छ। यदि तोकिदियो भने चाहिँ तलको इक्वेसन युज गर्ने रिलायबिलिटीवाला। ल त्यसपछि हाम्रो C10 को भ्यालु आइसकेपछि चाहिँ हामी टेबलमा जान्छौँ। टेबल हेर्नलाई चाहिँ पहिला साफ्टको डायमिटर हेर्नुपर्छ। हामीलाई फिक्स साफ्टको डायमिटर दिएको छैन अनि डाटा बुकमा एभाइलेबल हाम्रो बोर भनेको 25 को मात्रै छ। त्यही भएर चाहिँ हामी 25 मा चाहिँ हामीले एभाइलेबल फोर्सेस C10 को भ्यालु एभाइलेबल कुन छ त्यो अनुसारको हामी क्यालकुलेट हेर्छौँ। त्यही अनुसारको हामी बेरिङ सेलेक्ट गर्छौँ। बेरिङ सेलेक्ट गरिसकेपछि के को भ्यालु आउँछ त्यो के को भ्यालु लाएर चाहिँ हामी फेरि रिडिजाइन गर्छौँ। अनि लास्टसम्म जो सुरुदेखि फलो गरेको इन्ड्युस्ड पहिला निकाल्ने, त्यसपछि चाहिँ इक्विभ्यालेन्ट निकाल्ने, अनि इक्विभ्यालेन्ट निकालिसकेपछि चाहिँ हाम्रो C10 को भ्यालु निकाल्ने। C10 को भ्यालु यदि यो क्याटलगमा फेरि नयाँ आएको C10 को भ्यालु चाहिँ हाम्रो अघि सेलेक्ट गरेको बेरिङभन्दा कम छ भने चाहिँ त्यो हाम्रो बेरिङ सुइटेबल छ, नभए चाहिँ अर्को बेरिङ फेरि सेलेक्ट गर्ने। त्योभन्दा बढी हाम्रो के भन्छ डाइनामिक फोर्स भएको बेरिङ सेलेक्ट गरेर फेरि रिडिजाइन गर्दै जाने। यो इटरेटिभ हो, जहिले गरेको गरिराख्नुपर्छ। तर पनि फर्स्टदेखि सेकेन्डमा चाहिँ रिजल्ट चाहिँ आइहाल्छ यदि तिमीहरू स्मार्ट गरेर सेलेक्ट गरेका छौ भने चाहिँ। अनि टोटल सल्भ गरेर तिमीहरू भोलि मलाई हेराउने है सल्भ गरेर। ल सबैले बुझ्यो? बुझ्यो कि बुझिएन? लकी भाइ टेबलबाट डाटा भनिदिनु न। टेबलबाट अघि C10 को भ्यालु क्यालकुलेट गरेको याद बुझ्यौ नि? C10 को सम्म बुझ्यौ?
C10 सम्मको त्यो भित्रको फर्मुलामा हालिदिन्थ्यो नि हामीले त्यो थीटाहरु के होला तिनीहरु चाहिँ त्यो टेबलबाट हेरेर चाहिँ त्यहाँ भ्यालु राख्न जानेन कि सर ए त्यो बुझेनौ ल ल ल के कुरो भन्दाखेरि चाहिँ हेर हामी अघिसम्म चाहिँ कुन बेरिङ युज गर्दै थियौं के भन्छ स्फेरिकल ग्रुप बेरिङ युज गर्दै थियौं डीप ग्रुप बेरिङ युज गर्दै थियौं जुनमा स्फेरिकल बल्ब हुन्थ्यो त्यो चाहिँ नर्मली विशेष हेर्यौं भने चाहिँ हाम्रो त्यसको लाइफ चाहिँ रेटिङमा हेर्यौं भने चाहिँ 10⁶ मा हुन्छ तर यो रोलर बेरिङहरु चाहिँ महँगो हुन्छ अनि तर यसको लाइफ चाहिँ धेरै बढी हुन्छ किन थाहा छ नि किनकि यसको पोइन्ट अफ कन्ट्याक्ट चाहिँ ठुल बढी हुन्छ त्यही भएर चाहिँ चाँडै हाम्रो बिग्रिदैन त्यही भएर चाहिँ हामी क्याल्कुलेसनमा यदि तोक्दिया छैन भने चाहिँ रोलर बेरिङको लाइफ यो युज गरेर सल्भ गर्दा हुन्छ भनेको रेटेड लाइफ चाहिँ यो तलको जुन कम्पोनेन्ट थियो नि त्यो चाहिँ रेटेड लाइफ चाहिँ यो युज त्यसको साटो चाहिँ हामी 10⁶ को साटो चाहिँ रोलर बेरिङको लागि यो युज गर्दा हुन्छ तर पनि तिमीहरूले 10⁶ नै राखेर गर्यो भने पनि क्वेशन चेक गर्ने मान्छेले चाहिँ तिम्रो आन्सर काट्दैन है मार्क्स काट्दैन त्यो चाहिँ बुझिराख ल यो चाहिँ बुझिराख्नु पर्यो तर चाहिँ एज अन्डरस्ट्यान्डिङ 10⁻19 × 10⁶ राखेर क्याल्कुलेट गर्दाखेरि चाहिँ अलिक भनेको ठीक हुन्छ है त्यही भएर ल अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ XD क्याल्कुलेट गर्नलाई हामीलाई चाहिएको कुरो यो 10⁻6 थियो 10⁻6 19 × 10⁻6 थियो माथि LD हामीलाई अघिको क्वेशनबाटै आउँछ ND पनि क्वेशनबाटै आउँछ अनि हामी त्यसबाट चाहिँ XD क्याल्कुलेट गर्छौं बाँकी रहेको X0 हो है अनि यदि हामीले यदि 10⁻6 क्याल्कुलेट गर्यो भने X0 यो राख्ने यदि हामी 10⁻19 × 10⁻6 राखेर क्याल्कुलेट गरेर छ भने यो राख्ने अनि सिमिलरली थीटाको भ्यालु यो राख्ने अनि B को भ्यालु यो राख्ने अनि अर्को इम्पोर्टेन्ट टेक अवे के हो भने चाहिँ A को भ्यालु चाहिँ हाम्रो रोलर बेरिङको लागि चाहिँ 10/3 हुन्छ भन्ने बुझ्नु पर्यो ल अब बुझियो भाइ रमेश भाइ बुझियो सर अहिले चाहिँ मैले त्यो 10⁻6 मात्र हेरिरहेछु अनि त्यही भएर कि ल 10⁻6 राख्यो भने चाहिँ यो तलको भ्यालु लिनु पर्यो तिमीले है गल्ती हुँदैन ल गल्ती चाहिँ हुँदैन क्वेशन तिम्रो प्रोसेस सेलेक्सनको बेरिङ सेलेक्सनको प्रोसेस हेर्न मिल्छ तर चाहिँ अब डाटा बुकमा चाहिँ सायद भ्यालु नमिल्ला कि नआउला कि त्यस्तो डाटा भ्यालुको भ्यालु चाहिँ त्यो नआउला कि भन्ने मात्रै हो है त्यही भएर चाहिँ म एज अ टिचर तिम्रो के सजेस्ट गर्छु भने चाहिँ किनकि तिमीहरुसँग डाटा बुक तिमीले यदि म हेराइदिन्थे अहिले म खोज्नु पर्छ तर मसँग छ तिमी डाटा बुक चाहिँ क्याटलग हेर्यो एसकेएफ बेरिङको क्याटलग हेर्यो भने चाहिँ एबन्डन्ट नम्बर अफ बेरिङको लागि नम्बर अफ C10 को भ्यालुजहरु हुन्छ त्यो बेला चाहिँ तिमीले चाँडै गरी सेलेक्ट गर्न सक्छौ अनि बेरिङ सेलेक्ट गर्न सक्छौ तर तिमीसँग चाहिँ डाटा बुकमा लिमिटेड भ्यालुज मात्रै छ यो चाहिँ 0.05% अफ द डाटा भनेको क्याटलग मात्रै हो है योमा भएको भ्यालु चाहिँ यो भ्यालु चाहिँ एउटा बेरिङको थोरै सबभन्दा थोरै पार्ट मात्रै हो त्यही भएर चाहिँ एज अ प्रोसिजर फलो गर्यो भने चाहिँ रोलर बेरिङ भयो भने माथिको भ्यालु युज गर्नु नभए चाहिँ तलको भ्यालु युज गर्नु डीप ग्रुप बेरिङ भयो भने चाहिँ ल अब 0 यो भ्यालु चाहिँ मिलाएर गर्दा हुन्छ है त्यसपछि चाहिँ अरु त्यसपछि C10 को भ्यालु आयो त्यसपछि चाहिँ अब के गर्न मिल्ने भन्ने बुझ्यौ C10 को भ्यालु आएपछि चाहिँ हामीले बेरिङ सिलेक्ट गर्ने हो नि बेरिङको टाइप भेरी गुड बेरिङको टाइप त्यसको लागि चाहिँ हामीले बोर पहिला हेर्नु पर्थ्यो तर हाम्रो क्वेशनमा चाहिँ के भन्दाखेरि बोर दिएको पनि छैन अर्को कुरो हाम्रो डाटा बुकमा बोरको सेलेक्सन भनेको चाहिँ हाम्रो डायमिटर अफ द शाफ्ट जुन भन्छौ त्यो चाहिँ 25 mm को लागि मात्रै छ विशेष 25 mm भन्दा अरुको अवेलेबल छैन 26 27 28 लगभग 25 कै रेन्जमा छ है हुन त धेरै अब शाफ्ट त जति पनि मोटो ठुलो लाउन मिल्छ नि हो कि हैन तर हामीसँग डाटा चाहिँ 25 को रेन्जको मात्रै छ 25 mm को मात्रै छ ल त्यसपछि चाहिँ हामीले यो हाम्रो 1 रो रेडियल फोर्स जुन छ नि त्यसलाई चाहिँ हेरेर चाहिँ हामी भ्यालु कम्पेयर गर्छौं यदि 12000 छ भने चाहिँ लगभगमा 12 भनेको 13000 को रेन्जमा भ्यालु त्यो भन्दा नजिकको भ्यालु लिन्छौ है त्यसपछि चाहिँ हामी त्यसको करस्पोन्डिङको के फ्याक्टर निकाल्छौं के फ्याक्टरलाई युज गरेर चाहिँ फेरि माथिदेखि फेरि यो क्याल्कुलेसन सुरु गर्छौं के फ्याक्टर यो चेन्ज गरेर FR जुन निकाले हुन्छ त्यो FI को भ्यालु निकाल्छौं FI को भ्यालु निकालिसकेपछि चाहिँ हामी फेरि कम्पेयर गर्न जान्छौं कम्पेयर गरिसकेपछि चाहिँ हामीले यहाँ EA निकाल्छौं EA निकालिसकेपछि चाहिँ हामी फेरि माथिमा C10 को भ्यालु निकाल्न जान्छौं C10 को भ्यालु निकाल्छौं यो अघिको EAI बाट यो चाहिँ
C10 को भ्यालु निकालेर चाहिँ हामी कम्पेयर फेरि टेबलमा हेर्छौँ कि त्यो भन्दा अघि सेलेक्ट गरेको बेरिङ भन्दा C10 को भ्यालु बढी छ कि कम छ भने चाहिँ त्यो अघिको चुज गरेको बेरिङ ठीक हो त्यो चेन्ज गर्नु पर्दैन त्यही बेरिङ युज गरेर हामी आफ्नो साफ्टमा लाउन मिल्छ भनेर भन्ने यदि छैन भने चाहिँ अर्को बेरिङ युज गर्नुपर्छ भनेर भन्ने है ठीक छ सर भनेपछि फेरि यो नयाँ हामीले फ्याक्टर राखेर FIA र FIB झिक्ने त्यसको लागि फेरि C10 दुईटाको झिक्नु पर्यो एबीको त्यही हो अनि अर्को कुरो टेक अवे के हो भन्दाखेरि चाहिँ एउटा जुनमा बडी फोर्स लागिरहेछ त्यो बेरिङ मात्रै सेलेक्ट गर्ने त्यो बेरिङ सेलेक्ट गरेर मात्रै गर्ने सेकेन्ड बेरिङको लागि चाहिँ त्यही बेरिङ युज गर्ने है बेरिङ ए र बेरिङ बी मा अघि हामीले क्याल्कुलेट गर्दाखेरि बेरिङ ए मा बडी फोर्स आइरहेको थियो इक्विभ्यालेन्ट फोर्स हैन अनि हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ हाम्रो बेरिङ ए को लागि मात्रै बेरिङ सेलेक्ट गर्ने जुन बेरिङ ए मा आउँछ त्यो चाहिँ त्यही बेरिङ चाहिँ हामी बेरिङ बी मा पनि लगाइदिन्छौँ त्यही बेरिङ है ठीक छ त्यसको लागि चाहिँ हामीले ए को क्याल्कुलेसन चाहिँ हामी C10 सम्म चाहिँ गर्दा पनि हुन्छ तर C10 चाहिँ obviously लेस आउँछ भन्ने कुरो थाहा भइहाल्छ के हैन त्यही भएर चाहिँ ए को लागि मात्रै गर्ने बी को लागि चाहिँ कहाँसम्म क्याल्कुलेट गर्ने भन्दाखेरि चाहिँ EIB सम्म मात्रै क्याल्कुलेट गर्ने अनि क्वेशन सल्भ गर्दाखेरि लेख्दिने के हामी बेरिङ ए को बेरिङ नै बेरिङ बी मा लाउँछौँ अनि त्यो चाहिँ यति फोर्सको लागि चाहिँ युज गर्न मिल्ने रहेछ भनेर चाहिँ भन्न मिल्यो है ठीक छ ए र बी को बेरिङ चाहिँ हामी सेम लाउँछौँ बुझियो बुझ्यो हैन ल मलाई भोलि क्याल्कुलेट गरेर सबैजनाले दिनु पर्यो है क्लासमा मलाई पठाउनु पर्यो आज सबैजनाले यो असाइनमेन्ट भयो अनि अब क्वेशन चाहिँ तिमीहरूलाई अब होमवर्क आउँछ फेरि एउटा सल्भ गर्नलाई म चाहिँ तिमीहरूको के मेटेरियलहरू चाहिँ बुक्सहरू अपलोड गरिदिएको छु है मेटेरियल्समा गएर हेर्दा हुन्छ म स्लाइड्स पनि अब कम्पाइल गरेर हालिदिन्छु अलि टाइम देऊ है म कम्पाइल गरेर मिलाएर चाहिँ हालिदिन्छु स्लाइड्सहरू पनि अहिले चाहिँ म हिट ट्रान्सफरको जुन मेकानिकलको तिनीहरूको हालिरहेको थिएँ त्यही भएर चाहिँ मलाई टाइम भ्याइन हैन तर चाहिँ तिमीहरू चाहिँ पढ्न चाहिँ सुरु गरिदियो अबदेखि ल यो क्वेसन चाहिँ तिमीहरूको लागि होमवर्क है यसमा चाहिँ जुन तिमीहरू डाटा बुकबाट जुन भ्यालु फाइन्ड गर्छौ नि त्यो चाहिँ तिमीहरूको योबाट युज गर्दा हुन्छ यो टेबल चाहिँ यही टेबलबाट युज गर्दा हुन्छ तिमीहरूले आफै फाइन्ड डाटा बुकमा खोज्नु पर्दैन यो टेबल मात्र मै युज गर्दा हुन्छ है यो डी भनेको चाहिँ हाम्रो बोर डायमिटर यहाँ चाहिँ लेखिदिएको छ पहिलेदेखि 60 mm को साफ्ट छ त्यही भएर चाहिँ तिमीहरूलाई 60 को टेबल छैन तिम्रोहरूको बुकमा डाटा बुकमा त्यही भएर चाहिँ यो टेबल दिएको छ ठीक छ ल त्यहाँ चाहिँ के को भ्यालु जुन हामी थियो नि त्यो चाहिँ यहाँ y छ है यो चाहिँ के भनेको y हो यो के भन्छ बुक अनुसारको अलि फरक हुन्छ के लेख्नु सर यो b को के कहाँसम्म क्याल्कुलेट गर्ने अरे फेरि भन्दिनु न एकचोटी के को त्यो बेरिङ b को भनेको चाहिँ हामीले अघि हामीले क्याल्कुलेट गर्दाखेरि इक्विभ्यालेन्ट लोड अन बेरिङ b सम्म मात्रै क्याल्कुलेट गर्ने इक्विभ्यालेन्ट लोड अन बेरिङ बी भनेर क्याल्कुलेट गरेछ FEB भनेर गरेछ सर त्यसमा मात्रै गर्ने त्यसपछि चाहिँ लेखिदिने एक्सप्लेन चाहिँ गरिदिने तल एन्सर रिजल्टमा चाहिँ त्यही बेरिङ युज गर्छौं भनेर अनि भनेको नभए जब EIF इक्विभ्यालेन्ट ए बेरिङ ए मा लाग्ने इक्विभ्यालेन्ट फोर्स र बेरिङ बी मा लाग्ने इक्विभ्यालेन्ट फोर्स चाहिँ कम्पेयर गरेर हेर्यो भने यदि बेरिङ ए को बडी आइरहेछ भने चाहिँ यसलाई नै क्रिटिकल लोड मानेर हामी आफ्नो डिजाइन प्रोसिजर चाहिँ अगाडि बढाइरहेका छौं यसकै अनुसार बेरिङ सेलेक्ट गर्छौं भनेर लेख्दा हुन्छ है क्वेशनमा एन्सर सिटमा सरी ठीक छ ल यो क्वेशनको स्क्रिनशट ल यो पनि होमवर्क गरेर मलाई भोलि पठाऊ सबैजनाले गरेर भन्नु है रोलर बेरिङको चाहिँ हुन्छ अनि यो डाटा बुक युज गर्ने यो डाटा बुकमा चाहिँ अलि तिमीहरूको हामीले फलो गर्ने ट्रेन्ड भन्दा अलि डिफरेन्ट छ हुन तिमीहरू आफै भ्यालु सम्झेर बुझ्न सक्छौ यो चाहिँ के हो यो चाहिँ हाम्रो के हो
ई भनेको चाहिँ हाम्रो अघिदेखिको ए हो है, यो चाहिँ हाम्रो C10 हो है, यो चाहिँ सी भनेको चाहिँ C10 हो। ल ठिक छ, यो बुक अनुसारको त्यो फरक भएर मैले चाहिँ यो यस्तो भएको हो। ल ठिक छ, यो क्वेसन सबैले त्यो गर्यो, नोट गर्यो। भयो हैन? ल त त्यसो भए अब आजको लागि चाहिँ यही क्लास यतै नै हैन, फेरि अब भोलि लाउने हो। भोलि चाहिँ तिमीहरू मेहनत गरेर यो दुईटै न्युमेरिकल मलाई गरेर पठाउने हो सबैजनाले है, नभए चाहिँ फेरि एसाइनमेन्टमा म मार्क्स दिन्न फेरि। क्वेसन सबैले नोट गर्यो, क्वेसन फोटो लिएर राख्दा हुन्छ। ल भयो। ल अर्को अब क्लासमा चाहिँ बेरिङ फेल्युर हुन्छ, त्यसपछि लुब्रिकेसन, अनि त्यसपछि माउन्टिङ अफ द बेरिङ, अनि सक्यो हाम्रो बेरिङ है, अनि त्यसपछि गियर सुरु हुन्छ। ल ल त आजको लागि यति नै। क्वेसन छ भने क्वेसन सोधौँ, नभए चाहिँ सक्यो है। मलाई फेरि 2 बजेदेखि अर्को क्लास हुन्छ आज। ठिक छ? ठिक छ सर। ल त आजको लागि यति नै। बाई बाई। सबैजना भने 4 जना 5 जना मात्रै छन्, यो पाराले कहाँ हुन्छ? लाइन गयो छ सर। ए धेरै लाइन गइरहेछ आज भोलि हो। ल त बाबुहरू बाई है। क्वेसन सबजनाले क्लासमा त्योमा चाहिँ ग्रुपमा चाहिँ इन्फर्म गरिदेऊ ल, सबैजनाले चाहिँ यो दुईटै न्युमेरिकल चाहिँ सल्भ गरेर पठाउनु पर्ने भनेर चाहिँ है। ल त बाई सबैजना।